101.6। नमस्कार। शैक्षिक क्षेत्रको सुदृढीकरण र उज्यालो नेपाल बनाउने अभियान सहितको रेडियो कार्यक्रम शिक्षा संवादमा सहकर्मी माया कडेलसँगै प्रेम छेत्रीको स्वागत छ। कार्यक्रम शिक्षा संवाद तपाई विजय एफएम 101.6 हरेक साताको सोमबार र बुधबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम तपाई मंगलबार र बिहीबार बेलुका 8 बजेपछि पुनः प्रसारण पनि सुन्न सक्नुहुनेछ। तपाई हामीलाई 101.6 एफएम नामको आधिकारिक फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.bizfm.org.np मा पडकास्टमा गएर तपाईलाई पाएक परेको समयमा सुन्न र डाउनलोड गर्ने व्यवस्था पनि मिलाएका छौं। त्यसै गरी हाम्रो पात्रोबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यो कार्यक्रम तपाई काउसतीमा रहेको मध्यबिन्दु एफएम 101 मेगाहर्जमा सोमबार र बिहीबार बिहान 8 बजेपछि सुन्न सक्नुहुन्छ। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौं। शिक्षाका लागि राष्ट्रिय अभियान नवलपुर संघको सहकार्यमा उत्पादन गरिएको यो दोस्रो चरणको कार्यक्रम हो। कार्यक्रममा हामी शैक्षिक जगतमा भइरहेका गतिविधि प्रस्तुत गर्ने गर्छौं। शिक्षा क्षेत्रका उपलब्धि, चुनौती तथा समाधानका उपायहरूसँगै हाम्रै वरपर भइरहेका शैक्षिक गतिविधि हाम्रा सामग्री बन्नेछन्। शैक्षिक क्षेत्रको सुदृढीकरणमा टेवा पुर्याउँदै शिक्षा र यसका विभिन्न पक्षमा केन्द्रित रहेर राष्ट्रिय तथा स्थानीय स्तरमा भइरहेका शैक्षिक विकासका पक्षमा सरोकारवाला विज्ञ तथा शिक्षा क्षेत्रका व्यक्तिहरूसँग कार्यक्रममा छलफल गर्छौं। शिक्षा क्षेत्रमा गुणस्तरीयता, समावेशिता, पारदर्शिता एवं सबैको पहुँच सुनिश्चित गर्नका निमित्त शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल क्रियाशील छ। देशका विभिन्न 350 भन्दा बढ़ी राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरू, शिक्षक महासंघ, शिक्षामा क्रियाशील संचार माध्यमहरू तथा अन्य समुदाय स्तरमा परिचालित संघ संस्थाहरू यसमा आबद्ध छन्। राष्ट्रिय सञ्जालका रूपमा रहेको यस अभियानले शैक्षिक क्षेत्रको सुदृढीकरणका लागि वकालत, पैरवी तथा सहकारी र समन्वय गर्ने गर्छ। आशा छ यस अभियानमा यहाँहरूले पनि साथ दिनुहुनेछ। सुन्तली भाउजू नमस्कार, आराम हुनुहुन्छ? नमस्कार बाबु। छोरीले के गर्दैछिन् त भाउजू? पढाइ कस्तो छ नि नानीको? के कुरा गर्नु बाबु, स्कुलमा जस्तो त कहाँ हुन्छ र? अरूका त मोबाइल ल्यापटपमा पढ्छन् रे, हाम्रो मोबाइल पनि भने जस्तो छैन, इन्टरनेट पनि छैन। हो त नि भाउजू, कोरोनाको संक्रमणबाट बचेर पढ्ने पढाउने अरू पनि त विकल्प होलान् नि। त्यही त, सिक्ने सिकाउने विकल्पका विषयमा विद्यालयहरूले पनि सोच्ने पर्ने होइन र? यतातर्फ हामी अभिभावकले पनि सचेत बनाउनु पर्ने हो। सही कुरा गर्नुभयो भाउजू। यस विषयमा अब त हेड सरसँग पनि कुरा गर्नुपर्छ। उहाँले केही उपाय निकाल्नुहुन्छ कि? शिक्षाबाट वञ्चित त गराउनु भएन नि। हुन्छ, अहिलेलाई छुट्यौं, पछि भेटौँला है त भाउजू। हुन्छ हुन्छ, नमस्कार बाबु। शिक्षाका लागि राष्ट्रिय अभियान नवलपुरद्वारा जनहितमा जारी सन्देश। कार्यक्रममा आज हामी शैक्षिक क्षेत्रका गतिविधि, सार्वजनिक हितका सन्देश, कक्षा 1 देखि कक्षा 3 सम्मको एकीकृत पाठ्यक्रम बारेमा सामाजिक अध्ययन तथा अनुसन्धान समाज नेपाल चितवनका अध्यक्ष बुद्धि बहादुर खड्कासँग कुराकानी गर्नेछौं। कार्यक्रमको शुरूआतमा भने लागौ शैक्षिक क्षेत्रका गतिविधि सुन्नतर्फ। गोर्खाका सबैजसो पालिकामा विद्यालय खोल्न थालेका छन्। शिक्षा मन्त्रालयले वैकल्पिक सिकाइ सहजीकरण गर्न निर्देशन गरेपछि विद्यार्थीलाई विद्यालयमै बोलाएर बाहेक अन्य तरिकाले सिकाउन समस्या हुँदा यहाँका दुर्गमदेखि सुगमसम्मका विद्यालय सञ्चालन हुन थालेको छ। गोर्खा सदरमुकामको नवज्योति मावि डण्डी डाँडाले एक दिनमा 3वटा कक्षाका विद्यार्थीलाई विद्यालयमै बोलाएर पढाउन थालेको छ। पालुङटार नगरपालिकामा पनि विद्यालय सञ्चालनमा छन्। तिब्बतसँग सीमाना जोडिएको चुमनुब्री र सँगैको धार्चे गाउँपालिकादेखि तल्लो भेगका सबैजसो पालिकामा अधिकांश विद्यालय सञ्चालनमा आएका छन्।
सरकारले जारी गरेको नयाँ निर्देशिका अनुसार चन्द्रागिरी नगरपालिका 7 स्थित प्रभात माध्यमिक विद्यालयले आंशिक रूपमा भए पनि पठन पाठनलाई शुरू गरेको छ। विद्यालयका अधिकांश विद्यार्थीहरू निम्न वर्गीय परिवारका रहेको र अनलाइन कक्षा मार्फत वैकल्पिक सिकाइ सम्भव नभएपछि नगरपालिकाको निर्देशन अनुसार विद्यालय सञ्चालन गरिएको विद्यालयका शिक्षकहरूले बताएका छन्। गत असोज 1 गतेदेखि नै विद्यालयमा कक्षाहरू सञ्चालन भइरहेका छन्। नेपाल संस्कृत विश्वविद्यालयमा प्रधानमन्त्री केपी शर्मा ओली निकट यादव लामिछाने, कृषि तथा वन विश्वविद्यालयमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट पुण्य प्रसाद रेग्मी र पोखरा विश्वविद्यालयमा कांग्रेस सभापति शेरबहादुर देउवा निकट प्रेम अर्याललाई उपकुलपतिमा नियुक्त गरिएको छ। राजनैतिक दल र नेताहरूबीच भागबण्डा मिलेपछि 3 विश्वविद्यालयले उपकुलपति पाएका छन्। राजनैतिक भागबण्डाकै आधारमा ती विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिएको हो। सुन्दै हुनुहुन्थ्यो शैक्षिक क्षेत्रका गतिविधि। सरकारले संघीय संरचना सहितको नयाँ राष्ट्रिय पाठ्यक्रम प्रारूप जारी गरेको छ। विद्यालय तहको शिक्षा विद्यार्थी केन्द्रित बनाउन भन्दै प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म प्रयोगात्मक कार्यको व्यवस्था सहित पाठ्यक्रम प्रारूप तयार पारिएको हो। नयाँ संविधान शिक्षा ऐनको 8औं संशोधन, संघीय संरचना र कक्षा 11-12 पनि विद्यालय शिक्षामा समाहित भएपछि नयाँ पाठ्यक्रम जारी गरिएको हो। 2076 भदौ 20 गते स्वीकृत भएसँगै यो कार्यान्वयनमा गएको छ। यसै सन्दर्भमा विद्यालय शिक्षाको पाठ्यक्रम प्रारूप 2076 को स्वरूप र अभ्यास कक्षा 1 देखि 3 सम्मको एकीकृत पाठ्यक्रम सम्बन्धी जानकारीका लागि हामीसँग हुनुहुन्छ सामाजिक अध्ययन तथा अनुसन्धान समाज नेपाल चितवनका अध्यक्ष बुद्धि बहादुर खड्का। एकदमै धेरै प्रभाव पारेको छ। अब यसलाई अब हामीले सबै कुरालाई खालि नकारात्मक ढंगले नै हेर्नुपर्छ भन्ने छैन। भएका सकारात्मक पक्षलाई पनि हामीले उजागर गर्नुपर्छ हैन। यसका माध्यमबाट हैन मानवलाई स्वास्थ्यका दृष्टिकोणले मानवीय क्षतिको व्यापक भएको छ। अब हामी आफ्नो स्वास्थ्यप्रति सचेत हुनु पर्यो हैन। हामी जे भए मृत्युसँग त डराउनै पर्यो। यद्यपि यसले शिक्षा क्षेत्रमा एउटा नयाँ आयामको सुरुवात पनि गरेको छ, जुन नेपालमा यति छिटो यति चाँडो यो भर्चुअल कक्षाहरू अथवा अनलाइन कक्षाहरू आउँथेनन्। यही कारणले नै, यही कोरोनाकै कारणले अहिले नेपालमा होला हामीले सोचे जस्तो अपेक्षा गरे अनुसारको भएन होला, तर अनलाइन कक्षाको कुरा, भर्चुअल क्लासको कुरा व्यापक रूपमा देशव्यापी रूपमा एक प्रकारको माहौल आएको छ। त्यसैले यसलाई सकारात्मक मान्दै अब अरू विद्यार्थी नियमित रूपमा विद्यालय जाने, अध्ययन गर्ने भन्ने कुराको वातावरण चाहिँ सिर्जना भएको छैन। त्यो चाहिँ एउटा नकारात्मक पक्ष नै रहेको छ। यो पछिल्लो समय एकीकृत पाठ्यक्रमका कुराहरू अलिक बढी मात्रामा आइरहेका छन्। यो एकीकृत पाठ्यक्रम कसरी बन्यो, यो भनेको के हो? होइन, एकीकृत पाठ्यक्रम यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को अवधारणा अनुसार 2076 सालमा चाहिँ कक्षा 1 मा परीक्षण गरेर 2077 सालबाट देशैभरि कक्षा 1 को पाठ्यक्रममा कार्यान्वयन गरियो र 78 बाट चाहिँ फेरि 2 र 3 को एकैपटक देशैभरि यसलाई कार्यान्वयन गरिन्छ। यो एकीकृत पाठ्यक्रमले विशेष गरी हाम्रा बालबालिकाहरूलाई जुन अहिले नयाँ राष्ट्रिय पाठ्यक्रम प्रारूप ल्याएको एकीकृत पाठ्यक्रम छ, एकीकृत पाठ्यक्रमले हाम्रो बाबु नानीहरू विद्यार्थीहरू जति पनि उनीहरूलाई चाहिँ व्यवहारिक सिपको विकास गर्ने अथवा व्यवहारिक जीवन यापन गर्ने शैलीको विकास गराउने। जस्तो हिजोका दिनमा पनि पठन पाठन त थियो, हिजोका दिनमा पनि शिक्षा त प्रदान गरिएको थियो, तर अलिकति त्यो व्यवहारमुखी भन्दा पनि ज्ञानमुखी थियो, ज्ञान प्रदान गर्ने थियो। तर यो एकीकृत पाठ्यक्रमले विद्यार्थीलाई, हाम्रो बाबु नानीहरूलाई व्यवहारिक ज्ञान, जसलाई व्यवहार कुशल सिपहरू भनेर भनिएको छ कि अहिलेको यो एकीकृत पाठ्यक्रममा व्यवहार कुशल सिपहरू राखिएको छ। यसको अर्थ हो जीवनोपयोगी सिपको विकास गराउने, अर्थात् सहज जीवन यापन गर्नका लागि आवश्यक पर्ने सिपहरू के हुन्, ती सिपहरूको विकास ती साना साना बाबु नानीहरूबाट नै गराउँदै जाने भन्ने उद्देश्यका साथ यो एकीकृत पाठ्यक्रमलाई सुरुवात गरिएको हो। यो व्यवहार कुशल सिपहरू अन्तर्गत के पर्छ? यो व्यवहार कुशल सिपहरू भनेको जस्तो मानौँ न, जस्तो अहिले तपाईँ र मैले कुराकानी गर्दैछौँ, यो कुराकानी गर्नु भनेको सञ्चार। यो सञ्चारमा के भनिन्छ भने प्रभावकारिता चाहिन्छ। अर्थात् तपाईँले भन्न खोजेको के हो मैले राम्रोसँग बुझ्नुपर्छ, मैले भन्न खोजेको कुरा तपाईँले राम्रोसँग बुझ्नुपर्छ, अनि बल्ल यो सञ्चार प्रभावकारी हुन्छ। हो, यो प्रभावकारी सञ्चार गर्ने पनि हामीसँग सिप चाहिन्छ। जस्तो हामी ग्यासमा उपस्थित भएर धेरै मान्छेका हामी मन्तव्य अथवा भाषण सुन्ने गर्छौँ, तर कतिपयका भाषणहरू हामीलाई सुन्दाखेरि
उसले बोलेका कुरा नसकिए हुन्थ्यो जस्तो लाग्छ। कतिपय मान्छे बोल्दै गर्दा चाहिँ यो मान्छे चाहिँ यो ड्यासबाट गइहाले हुन्थ्यो, बोल्ने कुरा बन्द गरिहाले हुन्थ्यो लाग्छ। यसको अर्थ के भने उसको प्रभावकारिता कलाका आधारमा, उसको संचारको सिपका आधारमा हामीले त्यो मूल्याङ्कन गरेको हो। एउटा धेरै उदाहरण मध्येको व्यवहार कुशल सिपका धेरै उदाहरण मध्येको एउटा उदाहरण। अर्को व्यवहार कुशल सिपमा भनेको जस्तो बजारमा हामी जान्छौँ नि, बजारमा जान्छौँ भने हाम्रो बालबालिकालाई बजार सम्बन्धी ज्ञानको आवश्यकता पर्छ। त्यो बजारको ज्ञान हुनु पनि त्यो व्यवहार कुशल सिप भयो। अनि त्यस्तो अहिले संसारको कुरा छ, अनि संसारको ज्ञान बिना मानवीय जीवन त अपूर्ण नै हुन्छ भनेर त प्रमाणितै भइसकेको छ, हामीले नै भोगेको कुरा छ होइन। त्यसैले संसारको सिप पनि प्रभावकारी ढङ्गले हुनु पर्यो, अर्थात् प्रविधिको ज्ञान पनि पर्याप्त मात्रामा हुनु पर्यो। त्यसैले यो मानवीय जीवन जस्तै अर्को कुरा सोचाइ सिप पनि भनिन्छ क्या। यो सोचन मान्छेले कस्तो कुरा सोच्ने त, कस्तो कुरा सोच्ने, कुनै पनि विषयवस्तुमा कसरी सोच्ने, त्यो पनि एउटा सिप भयो। अर्को यो मान्छेको संवेदनाको व्यवस्थापन भनेर भनिन्छ क्या, संवेदनाको व्यवस्थापन। जस्तो हामीलाई रिस उठ्छ, हामीलाई खुसी पनि हुन्छौँ, हामी रुन्छौँ पनि, तर यो हाम्रो रिसलाई, हाम्रो खुसीपनलाई अथवा हाम्रो दुखीपनलाई कसरी व्यवस्थापन गर्ने त्यो सिप हामीसँग चाहिन्छ। खालि रिसाउने बित्तिकै हाम्रो रिसलाई जसरी पनि हामीले पोख्यौँ भने त त्यसले सही परिणाम त ल्याउँदैन। हामी खुसी हुने बित्तिकै चाहिँ जस्तो खुसी भएपछि सामान्य त के गर्ने, हाँस्ने, तर खुसी हुँदा पनि कति हाँस्ने भन्ने पनि हामीले जान्नु पर्यो कि होइन। असीमित हाँसेर त हुँदैन नि त। त्यसैले यो हरेक हाम्रा संवेगका कुराहरूलाई पनि व्यवस्थापन गर्ने कुरा पनि एउटा जीवनोपयोगी सिप हो। यसको कार्यान्वयनले बालबालिकाको सिकाइमा कसरी सहयोग गर्छ? हो, जस्तो के छ भने अब जस्तो एकीकृत पाठ्यक्रमले विशेष गरी हाम्रा विषयवस्तुहरूलाई, विषय क्षेत्रहरूलाई एकीकरण गरेर सिकाउने भनेर भन्छ कि। जस्तो हिजोको दिनमा के थियो भने विद्यार्थीले गणित भनेपछि एउटा छुट्टै गणित भनेर त्यसलाई चाहिँ छुट्टै ठुलो रूपमा गणितलाई बुझ्थ्यो। सामाजिक भनेपछि एउटा सामाजिक विषयलाई छुट्टै विषयका रूपमा, ठुलो विषयका रूपमा बुझ्थ्यो। विज्ञान भनेपछि विज्ञानलाई एउटा छुट्टै ठुलो विषयका रूपमा बुझ्थ्यो। अब त्यसो गर्ने होइन। आज एउटै कुराबाट, एउटै व्यवहारबाट, एउटै क्रियाकलापबाट यो गणित हो, यो विज्ञान हो, यो सामाजिक हो, यो नेपाली हो भनेर एउटै विषयवस्तुबाट, एउटै क्रियाकलापबाट सिकाउने के। कुनै एउटा कवितालाई सुरुवात चाहिँ अहिलेको पाठ्य पुस्तकलाई कार्यपुस्तक भनिएको छ हेर्नुहोस् होइन। त्यो कार्यपुस्तकभित्र धेरै प्रकारका विद्यार्थीले गर्ने कक्षा कोठामा गर्न मिल्ने, शिक्षक र विद्यार्थी मिलेर गर्न मिल्ने क्रियाकलापहरू समावेश गरिएको छ। त्यहाँ समावेश गरेका क्रियाकलापमा एउटै क्रियाकलापबाट उसले नेपालीको कुरा पनि सिक्छ, एउटै क्रियाकलापबाट उसले गणितका कुरा पनि सिक्छ, त्यो एउटै क्रियाकलापबाट उसले हाम्रो सेरेफेरो भन्ने विषयवस्तु पनि सिक्छ, जसले गर्दा त्यो विषयवस्तुको एकीकरण गरेर उसले सिक्ने हुनाले त्यसको सिकाइलाई एकदम सजिलो बनाउँछ र व्यवहारिक ढङ्गले सिक्दछ। म मेरो जीवनको एउटा अनुभव हजुरलाई चाहिँ बताउँछु कि म अब हुन त मैले मेरै घमण्ड गरेर भनेर सक्छु, म सानोमा जे भए पनि एकदम शिक्षकको मूल्याङ्कन अनुसार र छर छिमेकमा भएका दाजुभाइ दिदीबहिनीहरूको मूल्याङ्कन अनुसार म एउटा तेजाबी विद्यार्थी। 4 कक्षामा पढ्दाको एउटा घटना छ कि 4 कक्षामा मलाई सरले, गणित शिक्षकले मलाई त्यो गणित नरबहादुर राणाबाट हो कि जस्तो लाग्छ, उहाँले मलाई गणित पढाउनुहुन्थ्यो। अनि 4 कक्षामा जस्तो त्यति बेला म अध्ययन गर्ने क्रममा त के हुन्थ्यो भने हामीले 4 कक्षामा गएपछि मात्रै यो दुनोट भन्ने के गुणा सिकिन्थ्यो, 1 2 3 मा सिकिन्थेन। अनि 4 कक्षामा दुनोट गर्ने क्रममा के अरे 1 एकाने 1 त हामीलाई कण्ठ गराइन्थेन, 2 एकान 2बाट सुरु गरिन्थ्यो। अनि 2 एकान 2बाट पढ्न सुरु गरेर 10 दशम 100 सम्म मैले कण्ठ गरेँ। स्कुलमा राम्रोसँग भने म एकदम कण्ठ गरेँ, म एक्सलेन्ट भएँ। घरमा आएर मैले एकदम खुसीका साथ दिदीलाई, मैले मेरो ठुलो दिदीलाई, दिदी मैले आज 10 दशम 100 सम्म मैले गुणा जाने, अरू कसैले भन्न सकिनँ, मैले मात्रै जाने भनेर एकदम खुसीका साथ, उमङ्गका साथ मैले दिदीलाई सुनाएँ। साँच्चै 10 दशम 100 सम्म आएको हो त भनेर सोध्नुभयो दिदीले। अनि हो ल भने, अनि त्यसरी ल त्यसो भए 1 एकाने 1 को गुणा भन्दा भन्नुभयो। म 10 दशम 100 सम्म भन्न सक्ने मान्छेले 1 एकाने 1 को दुना भनेर दिदीले भन्दै गर्दा मैले भन्न सकिनँ। भयो के त भन्दा मैले त 2 एकाने 2बाट सुरु गरेको, 1 एकाने 1 पढेकै थिएँ, मैले कण्ठ गरेकै थिइनँ। अनि दिदीले मलाई त्यति बेला भन्नुभएको थियो, अब 2 एकाने 2 देखि पढिस् होला, सरले 10 दशम 100 सम्म पढाउनु होला, कण्ठ गरिस् होला, 1 एकाने 1 मैले पढ्दै पढेको। अनि त्यो दुना भनेको के, गुणा भनेको के भने तैँले बुझ्दै बुझिन, गर्ने तरिका यस्तो हो भनेर अनि दिदीले मलाई त्यहाँ जोडेर त्यो गुणनलाई जोडद्वारा सिकाइदिनु भयो। त्यसपछि मैले अनि त्यो 1 एकाने 1 मात्र होइन, त्यसपछि 11 एकाने 11 पनि गर्न सकेँ, 12 एकाने 12 पनि गरेँ, 13 एकाने 13 पनि आफैले गर्न सकेँ क्या। जति स्कुलमा सिकेँ त्योभन्दा बढी मैले त्यो दिदीले एउटा इक्जाम्पल दिएको कुरालाई धेरै सिक्न सकेँ। हो, हिजो चाहिँ त्यस्तो प्रकारको के थियो भने अलिकति बढी विषयवस्तुलाई चाहिँ
कण्ठ गर्ने प्रवृत्तिबाट गरिन्थ्यो भने अहिले व्यवहारमा परिवर्तन गरेर उसले व्यवहारमा नै आफूले सिकेका सिपहरूलाई विषयवस्तुहरूलाई उतार्ने व्यावहारिक जीवनमा उतार्ने गरी सिकाइन्छ। त्यसैले गर्दा हेर्दा थोरै सिके जस्तो लाग्छ, तर बालबालिकाले धेरै कुरा सिकेका हुन्छन् आजका विषयवस्तुहरूबाट, यो व्यवहार कुशल सिपहरूबाट। त्यो व्यवहारिक सिकाइ हुनुपर्छ, व्यवहारिक सिप हुनुपर्छ भनिरहँदा नेपालकै अब कन्डिसनमा हेर्ने हो भने कसले कति मार्क्स ल्यायो, कति मार्क्स छ, त्यसको आधारमा व्यक्तिको बौद्धिक क्षमतालाई मूल्याङ्कन गरिन्छ। एकदम एकदम यतिकै मूल्याङ्कनका आधारमा कक्षा बढाउने कुराहरू आइरहँदा यो हाम्रो समाजमा हाम्रा अभिभावकलाई, यहाँका व्यक्तिहरूलाई त्यो कुरा बुझाउन सकिन्छ त? त्यो कुरा मान्नुहुन्छ त सहजै? पक्कै पनि कस्तो हुन्छ भने हेर्नुहोस्, नयाँ र राम्रा कुराहरू समाजमा भ्रम जस्तो लाग्छ। नयाँ र राम्रा कुराहरू त्यो स्वाभाविक हो, हाम्रो समाजको प्रवृत्ति नै त्यस्तै हो। नयाँ कुरालाई पनि छिट्टै स्वीकार्दैन र राम्रा कुरालाई पनि छिट्टै स्वीकार्दैन, किनकि यी सबै विषयवस्तुलाई भ्रम जस्तै लाग्छ मान्छेहरूलाई। तर जब यो सुरुवातमा कठिन पनि हुन्छ, तर जब हामी बिस्तारै बिस्तारै यसको व्यावहारिक पक्ष, यसको उपलब्धि कुराहरू, यसको उपदायताको कुरा हामी बुझाउँदै जान्छौँ, त्यसपछि बल्ल मानिसले यी सबै कुराहरू बुझ्छ र मनन गर्छ होइन। हाम्रो समुदाय पनि त्यस्तै हो। हाम्रा अभिभावकहरूले, हाम्रा आमा बुबाहरूले अथवा हाम्रो समाजमा जति पनि व्यक्तिहरू हुन्छ उहाँहरूले यो एकीकृत पाठ्यक्रमको मर्म, यो व्यवहार कुशल सिपका मर्मका कुराहरू तत्काल बुझ्नुहुन्न र हामी बुझाउन पनि सक्दैनौँ। त्यसैले मैले त के भन्दै आएको छु भने यो एकीकृत पाठ्यक्रमको अभिमुखीकरण हामी खालि शिक्षकलाई मात्रै गरेर हुँदैन। यो एकीकृत पाठ्यक्रमको मर्म बुझाउने काम चाहिँ हामीले अभिभावकलाई पनि गर्नुपर्छ र अभिभावकका लागि पनि यसको अभिमुखीकरण कक्षाहरू सञ्चालन गर्नुपर्छ भनेर मैले भन्दै आएको छु। अनि मात्रै उहाँहरूले यो कुरा बुझ्न सक्नुहुन्छ। अनि अर्थात् बुझ्ने काम चाहिँ अलिक छिटो होला, अन्यथा यो बुझाउने काम चाहिँ अलिक ढिलै हुन्छ होला। अर्को कुरा भनेको चाहिँ कतिपय कामहरू चाहिँ हामी कसरी गर्छौँ, कसरी लिन्छौँ भन्ने कुरा हो। हजुरले एकीकृत पाठ्यक्रमको कुरा उठाउनु भयो। यो एकीकृत पाठ्यक्रमभन्दा अगाडि हाम्रो देशमा निरन्तर मूल्याङ्कन प्रणालीको सुरुवात भयो, एउटा नयाँ मूल्याङ्कनमा नयाँ प्रणाली। अनि त्यो निरन्तर मूल्याङ्कन प्रणालीलाई के गरियो भने चाहिँ नकारात्मक व्याख्या गर्न थालियो कि अर्थात् बाबु नानीहरूलाई, विद्यार्थीहरूलाई केही पनि नसिकाइकन त्यत्तिकै चाहिँ अब माथिल्लो कक्षा चढाइदिने व्यवस्था भयो यो। यसले गर्दाखेरि अर्को त्यो सँगसँगै के थियो भने उदार कक्षोन्नति भन्ने अवधारणा थियो। अनि उदार कक्षोन्नति भनेको चाहिँ एकदम उदार दिल भएर चाहिँ बालबालिकाहरूलाई माथिल्लो कक्षामा चढाउँदै लिएर जाने भन्ने खालको नकारात्मक व्याख्या भयो। त्यसो होइन, वो उदार बन्ने पनि हो, निरन्तर ढङ्गले मूल्याङ्कन गर्ने पनि हो, तर विद्यार्थीलाई नसिकाइकन माथिल्लो कक्षामा लाने, विद्यार्थीलाई नसिकाइकन चाहिँ अपग्रेडिङ गर्ने भनेको होइन। जति कुरा सिकाउनु पर्ने त्यति कुरा जसरी पनि सिकाएर लाने हो है भनेको हो कि। त्यसलाई हामीले सकारात्मक ढङ्गले लिनु पर्यो। जसरी पनि सिकाउनु पर्ने कुराहरू सिकाएर माथि लाने हो। बरु सिक्ने कुरामा चाहिँ के हो भने कतिपय विद्यार्थीले तोकिएको समयमा तोकिएको विषयवस्तुहरू होइन सिक्न नसक्न पनि सक्छ होइन, विभिन्न कारणले हो। त्यस्तोलाई चाहिँ के गर्ने, बरु हामीले उदार कक्षोन्नति भनेको उनीहरूलाई प्रमोट गरेर माथिल्लो कक्षामा लगेर पनि तल्लो कक्षामा सिक्न बाँकी रहेका विषयवस्तुहरू कसरी हुन्छ मेहनत गरेर सिकाउने, उनीहरूलाई तल्लो कक्षामै राखेर हतोत्साहित नगर्ने भनेको हो। तर त्यसको चाहिँ के भयो भने अपव्याख्याहरू भयो हो। त्यस्तै गरी अहिले यो एकीकृत पाठ्यक्रमले पनि केही निरन्तर मूल्याङ्कन प्रणालीलाई पद्धतिलाई नै अप्नाएको छ, ग्रेडिङ पद्धतिलाई नै अप्नाएको छ। यसको अर्थ, यो ग्रेडिङ पद्धतिको अर्थ चाहिँ खालि माथिल्लो कक्षामा चढाउने, खालि पास गराउने भन्ने होइन। अनि कस्तो हुन्छ भने सामान्यतः विद्यार्थीहरू बीच होइन यस्तो अब फेरि मैले तपाईँलाई धेरै उदाहरणहरू दिएँ भने धेरै उदाहरणहरू जन्मिन्छन्। यो एक अङ्कको फरकले गर्दा, हिजो अङ्कन पद्धतिमा एक अङ्कको फरकले गर्दा कयौँ विद्यार्थीले यतिसम्म कि अब हजुरलाई भन्नै पर्यो सुसाइडका घटनाहरू समेत भएका छन् एक अङ्कको फरकले गर्दा। तर ग्रेडिङ पद्धतिमा के भयो भने 9 अङ्क 10 अङ्कसम्म फरक हुँदाखेरि पनि उसले दुवैलाई समान देखिन्छ किन ग्रेडिङमा दुवैले चाहिँ बराबर मानौ ए ल्याइरहेको हुन्छ। ए ल्याइराख्दाखेरि चाहिँ एउटाले चाहिँ मानौ 81 ल्याइरहेको हुनसक्छ, एउटाले 89 ल्याइरहेको हुनसक्छ। अङ्कमा भएको त डिफरेन्स देखिन्थ्यो र ठुलो अङ्क ल्याउनेले चाहिँ म ठुलो भएको महसुस गर्न सक्थ्यो, सानो अङ्क ल्याउनेले चाहिँ म सानो भएको महसुस गर्न सक्थ्यो। तर आज दुवै ए हुन्छन् र दुवैले एकअर्कालाई समान ठान्, बराबर ठान्छन्। अनि जसले गर्दाखेरि के हुन्छ भने आफूलाई गर्व अनुभूति गर्ने वातावरण पनि सिर्जना हुन्छ। अर्को कुरा हामीले यसमा बुझ्नुपर्ने कुरा के हो भने 81 ल्याउने विद्यार्थी र 89 ल्याउने विद्यार्थी वास्तवमा क्षमताले फरक होइन। त्यो 5-7 नम्बरको 8-10 नम्बरको फरक त विभिन्न प्राविधिक कारणले पनि तलमाथि हुन सक्छ। त्यो कुरालाई पनि मनन गरेर
यो अक्षराङ्कन पद्धतिको सुरुवात गरिएको हो र यसलाई हामीले बुझाउने प्रयास चाहिँ गर्नुपर्छ, निरन्तर लाग्नुपर्छ, पक्कै एक दिन बुझाउन सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई। हामी यति बेला कार्यक्रमको अन्त्यतिर छौँ सर। अन्त्यमा विद्यालय, शिक्षक, विद्यार्थी, अभिभावकलाई के भन्न चाहनुहुन्छ? होइन, अब विद्यालय, शिक्षक, विद्यार्थी हामी सबैको कुरा एउटै हो। हामीले एउटा नयाँ कुरालाई सुरुवातदेखि नै त्यसको अपव्याख्या भन्दा पनि त्यसको मर्म के हो भनेर सुरुवातदेखि नै हामीले बुझ्ने प्रयास गर्नुपर्छ। आज एकीकृत पाठ्यक्रम हाम्रा विद्यालयमा कार्यान्वयन हुँदै गर्दा जो शिक्षकहरू अध्यापन गर्नुहुन्छ वा जो शिक्षकहरू विद्यालयमा अध्यापनरत हुनुहुन्छ, चाहे 1, 2, 3 कक्षामा अध्यापन गर्ने भए पनि नभए पनि हामीले एकीकृत पाठ्यक्रम भनेको के हो भनेर बुझ्ने प्रयास चाहिँ हुनुपर्छ। हामीलाई त्यसपछि चिन्ता चाहिँ हुनुपर्छ एउटा। अर्को कुरा, विद्यालयले पनि यो एकीकृत पाठ्यक्रम नयाँ विषयवस्तु हो अथवा होइन नयाँ अवधारणा नेपालमा सुरु भएको छ भने अब यसका विषयवस्तुमा कम्तीमा पनि मेरो विद्यालयका शिक्षकलाई, मेरो विद्यालयका व्यवस्था समितिलाई, कम्तीमा मेरो अभिभावकहरूलाई हामीले चाहिँ बुझाउन प्रयास गर्नुपर्छ भनेर विद्यालयले पनि सोच्नुपर्ने हुन्छ। सँगसँगै अब विद्यार्थीहरू पनि पक्कै पनि नयाँ कुरा आइसकेपछि उत्साहित त होला। हामी उनीहरूलाई नाचेर गाएर सिकाउँला अथवा उनीहरूलाई हामी खेलाउँदै सिकाउँला। जसरी सिकाए पनि एउटा कुरा चाहिँ के हो भने विद्यार्थीहरू पनि होला होला घर परिवारको, समुदायको अथवा हामीले चाहिँ कति बुझाउन सक्यौँ सकेनौँ यी कुराले पनि प्रभावित होला। तर पनि स्वयं विद्यार्थी पनि हामी एउटा तहमा विभिन्न बुझाइ हुन्छ। त्यो बुझाइ हुन्छ कम्तीमा अध्ययन गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने सोचाइ चाहिँ हामी विकसित हुनुपर्छ। जस्तो अघि हजुरले चाहिँ त्यही ग्रेडिङ पद्धतिको कुराकानी गर्दै हुनुहुन्छ। सुरुवातमा त यस्तो भयो ग्रेडिङ पद्धतिमा कि अब त फेलै नभइने भयो भन्ने खालको चाहिँ सञ्चार गयो र त्यसै गलत ढङ्गले विद्यार्थीले बुझे, जसले गर्दा साँच्चै नै विद्यार्थीले गर्ने मेहनतमा कमी आएको थियो। तर अहिले बल्ल विद्यार्थीले बुझ्दैछन् होइन, ग्रेडिङ पद्धतिले पनि अब त्यहाँ शाब्दिक रूपमा पास र फेल नभने तापनि वास्तवमा हाम्रो इभ्यालुएसन त भएको रहेछ नि त। वास्तवमा हामी 11 कक्षामा गएपछि के विषय वस्तुहरू अध्ययन गर्न पाउने र नपाउने, अब यो सर्टिफिकेटले, यो ग्रेडले हाम्रो कालान्तरमा जीवनलाई नै असर पर्दो रहेछ, हरेक कुरालाई चाहिँ असर पर्दो रहेछ भन्ने कुरा बुझ्न थालेका छन्। जसले गर्दा धेरै मेहनत गरेर अहिले उनीहरूले ग्रेड सुधार गर्ने प्रयास गरिरहेका छन्। त्यसैले विद्यार्थीहरूले पनि कम्तीमा यो ग्रेडलाई त्यसरी नकारात्मक ढङ्गले बुझ्नु हुँदैन, एकीकृत पाठ्यक्रमलाई नकारात्मक ढङ्गले बुझ्नु हुँदैन। र सँगसँगै म त अझ अभिभावकलाई पनि भन्छु, यही विजय एफएम मार्फतै म के भन्न चाहन्छु भने आदरणीय अभिभावकज्यूहरू, यो सिक्ने बाबु नानीलाई भनेको हामीले सिकाउने भनेको चाहिँ अब जबरजस्ती बाबु नानीले सिक्दैछन्, हामी सिकाउँदैछौँ, पढाउँदैछौँ, भोकाउँदैछौँ भन्दा पनि उनीहरूले थाहै नपाइकन उनीहरूले सिक्नुपर्छ, ज्ञान लिनुपर्ने हुन्छ। त्यसैले हामीले खेलाएर सिकाउँछौँ, नाचेर सिकाउँछौँ, उनीहरूसँग हामी खेलेर सिकाउँछौँ। यसलाई चाहिँ तपाईँहरूले विद्यार्थीलाई खेलायो भनेर चाहिँ अपव्याख्या नगर्नु होला। बरु विद्यार्थीलाई हाम्रो बाबु नानीलाई कति माया गरी हाम्रा गुरुहरूले चाहिँ सिकाउँदै हुनुहुन्छ भनेर सकारात्मक ढङ्गले बुझिदिनु होला भनेर म अभिभावकलाई पनि अनुरोध गर्दछु। यो संवाद र समयका लागि धेरै धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू। कुराकानीमा हुनुहुन्थ्यो सामाजिक अध्ययन तथा अनुसन्धान समाज नेपाल चितवनका अध्यक्ष एवं सामाजिक विषयका प्रशिक्षक बुद्धिबहादुर खड्का। एकीकृत पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षामा नीतिगत तथा संरचनागत नवीन आयाम समावेश गरी कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम तथा कक्षा 9 देखि 12 सम्म एकल पथीय पाठ्यक्रम ढाँचा अवलम्बन गरेको छ। प्रारूपमा आधारभूत शिक्षा कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम हुने जनाइएको छ। सिकाइका क्षेत्रहरू पहिचान गरी विषय र सिकाइका क्षेत्रका आधारमा बहुविषयात्मक तथा अन्तर्विषयगत ढाँचामा पाठ्यक्रम आधारित गरिनेछ। यस अनुसार एकीकृत विषय क्षेत्रहरूले समेट्न नसकेका सिकाइ उपलब्धिहरूलाई समेट्ने गरी विषयगत सिकाइ क्षेत्रहरू समेत रहन सक्नेछन्। भाषागत विषयसँग सम्बन्धित विषय क्षेत्रहरू पठन पाठन सम्बन्धित भाषामा नै गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। यस्तो पाठ्यक्रम क्रियाकलापमा मुखी हुनेछ र यसले विद्यार्थीहरूमा विषयवस्तुको ज्ञानका साथै विभिन्न किसिमका सिपको विकासमा जोड़ दिनेछ। कोरोनाको यो समयमा शैक्षिक विकास र यसको व्यवस्थापन महत्वपूर्ण पाटो हो। चुनौतीपूर्ण वर्तमान अवस्थामा शैक्षिक क्षेत्रको सुदृढीकरण र उज्यालो नेपाल बनाउने अभियानमा हरेकले आफ्नो स्थानबाट सहयोग गर्दै हातेमालो गर्न जरुरी छ। तब मात्र उज्यालो नेपालको कल्पना गर्न सकिन्छ।
हवस् त यिनै विविध सामग्री प्रस्तुत गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। यतिन्जेल कार्यक्रम सुनिसकेपछि कार्यक्रम शिक्षा संवाद तपाईलाई कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह जिज्ञासा भए हामीलाई 078501403 मा फोन गरेर जानकारी दिन सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी हरि सुवेदीलाई पनि। अर्को श्रृंखलासम्मका लागि प्रेम छेत्री र माया कणेल बिदा हुन्छौ। नमस्कार। विजय FM 101.6